हेलो गाइज, नमस्ते। स्वागत छ मेरो नयाँ ब्लगमा। आज छुट्टीको दिन यहाँ घुम्न गएको छु चिडियाघरमा। 3-4 जना साथीहरू छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पछाडि बाघ बाहिरबाट भित्र आफ्नो अड्डामा जाँदैछ। यता बाघलाई देखेर हामी पनि दौडिरहेका छौँ। यिनीहरूको पनि धेरै भिड छ। पार्क पनि यति धेरै ठुलो छ कि यो पुरै पार्क घुम्नलाई त पुरै दिन लाग्ने होला, राखिन्छ होला। यति धेरै मृगका बच्चाहरू पनि छन्। मृगका बच्चादेखि लिएर बुढासम्म धेरै जनावरहरू छन्। टाढाबाट त आफ्नो गाउँमा देखिया हो, धेरै देखिया हो। बाजे तुम्हारे बार यही दिखा नानी इतनी बुरी ले रहे पक अला ये उधर गया ये आई तरह यार इनमें विशेष कर भोले ज्यादा पोथी काम सुन पोथी ये मैं जेद दिने बाद पार ठाउँ लन्ने देव काट खने देव नहीं तो ये ना 2 किलो यहाँ त पुरा हर्सिमन छ। बाघभन्दा पनि ठुलो त्यो के भन्छन् अगाडि बाल आएको पुरै यसको आवाज सुनेर डर लाग्ने छ। हामी देख्नुहुन्छ हजुरहरूले। मैले त गाउँमा कहिले देखेको छैन, चिडियाघरमा पहिलोचोटि देख्दैछु। ल आजको लागि यति नै। फेरि मिल्नेछौँ अर्को ब्लगमा। ब्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। धन्यवाद।